Namo Tassa Bhagavato Rato Samma Sambuddhassa Bodhi Television ko nemi saptahik karyakram TRIRATNA Sarana ko aajako shrinkhalama ma Saritu Ladra ko namaskar. TRIRATNA Sarana ko aajako shrinkhalama hami Nepal ko Shaichik kshetrama lamo samay yogdan puryaudai aunubhayeka byaktitwa ek sadhavan upasak Amritman Singh Baniya lai prastut gardai chhau. उहाँले लामो समय प्राध्यापनमा जीवन बिताइरहनु भएको छ. उहाँले विज्ञानको पढाइ अग्र स्थानमा रहेको अमृत साइन्स कलेजमा क्याम्पस प्रमुख समेत भई कार्य गरिसक्नु भएको छ. बा नमस्कार. भगवान सर्ण बा. भगवान सर्ण सन्चै हुनुहुन्छ बा? सन्चै छु बा. दिनचर्या कसरी बितिरहेछ अहिले? अहिले कोरोना भर्खर सिद्धिएको भनौँ कि अर्को अनलागेको भनौँ, त्यसमा धेरै अलमल छौँ हामी होइन. त्यसमा अब बेसी छ भनौँ न है. काठमाडौँ उपत्यका आफै एक सभ्य र सम्भ्रान्तहरूको स्थल, नेपालको सभ्यताको केन्द्र, वास्तुकलाले धनी क्षेत्र, आर्थिक सामाजिक तथा शैक्षिक केन्द्र, राणाकालको 104 वर्षको अँध्यारो कालको करिब करिब अन्त्यतिरको कुरा हो. काठमाडौँको बनिया कुलमा अमृतमान सिंह बनियाको जन्म भएको थियो. म इटुम्बालमा किलागल टोल त्यहाँ जन्मिएको र मेरो जन्म साल हो विक्रम सम्वतमा 1994. व्यवस्थित कान्तिपुर महानगर आदिकवि भानुभक्तको अल्कापुरीको केन्द्र भनौँ वा मुटु भनौँ, हनुमान डोका दरबार क्षेत्रबाट नजिकै रहेको किलाघर टोलमा माता चम्फावती सिंह बनिया र पिता ज्ञानमान सिंह बनियाको कोखबाट विक्रमसम्म 1994 सालमा उहाँ अमृतमान सिंह बनियाको जन्म भएको हो. पिता ज्ञानमान सिंह त्यति बेलाका कहलिएका जडीबुटी औषधिका ज्ञाता तथा व्यापारी हुनुहुन्थ्यो. काठमाडौँको तत्कालीन अवस्थामा अस्पताल स्वास्थ्य केन्द्र भनेकै यस्तै किसिमको बनियाको दोकान हुन्थ्यो, जहाँ ज्ञान सिंह जस्ता जडीबुटीका ज्ञाताले वैद्यको पनि काम गर्नुहुन्थ्यो. बिरामीको रोग पहिचान गरी उनीहरूलाई जडीबुटीबाट बनेको औषधि सेवन गराउन लगाइन्थ्यो र प्राय यस्तै उपचारबाट काठमाडौँवासी स्वास्थ्य लाभ गर्ने गर्थे. संयुक्त परिवार थियो, त्यसैले परिवारका धेरै सदस्यहरू थिए. त्यति बेला सानै उमेरदेखि नै परिवारका सदस्यहरू पुर्खौली पेसामा मद्दत गर्ने र पछि त्यही पेसा अँगाल्ने गर्दथे. काठमाडौँको नेवार समाज पेसागत रूपमा जातीय रूपमा बाँडेको अवस्था थियो. अब इटुम्बाल भन्नाले के बुझिन्छ भने त्यहाँ ठुलो बाल छ, त्यहाँ साकेहरू पनि बस्छन् र हामी पनि बस्छौँ. हाम्रो जहाँ कामै जहाँ जीविकाको लागि कामै जहाँ हाम्रो जहाँ जडीबुटी बेच्ने र जहाँ जडीबुटीको जहाँ त्यो पाचक औषधि तयार गरेर बेचेर त्यो जहाँ हरेक जहाँ रोगहरूको लागि जहाँ ठिक पार्ने किसिमको औषधि बनाएर हामी जहाँ काठमाडौँ यो सहरमा उपत्यकाभित्र तिनै सहरमा त्यो पसल धेरै प्रख्यातै भएर आइरहेको हो. अमृतमान सिंहका ठुलो बुवाले भतिजलाई परम्परागत पेसामा लाग्न भन्दा पढाउन जोड दिनुभयो.
ठुलो बुवाको इच्छा अनुसार अमृतमान सिंहलाई कालिम्पोङमा पढ्न पठाइयो। 9 वर्षदेखि 11 वर्षको उमेरसम्म उहाँले कालिम्पोङमा प्राइमरी तहको अध्ययन गर्नुभयो। त्यसपछि उहाँलाई काठमाडौँको जुदोदय पब्लिक हाई स्कुल जेपी स्कुलमा भर्ना गरियो र सन् 1952 त्यही स्कुलबाट उहाँले एसएलजी पास गर्नुभएको थियो। त्यो बेला चाहिँ हाम्रो चाहिँ ठुलो परिवार छ, ठुलो परिवार भएकोले मैले चाहिँ पसलको चाहिँ व्यापारमा हेर्नु परेको थिएन, नभएकोले चाहिँ मलाई के भयो भने मेरो ठुलबाले चाहिँ के चान्स दिनुभयो भने तिमी बाहिर गएर पढ्न जाऊ, बाहिर कहाँ भने चाहिँ कालिम्पोङ भनेपछि वेस्ट बङ्गालमा त्यो पठायो। म करिब चाहिँ 9 वर्ष हुँदाखेरि 9 वर्षमा गएर फर्किएको, 11 वर्षमा फर्किएर चाहिँ त्यहाँ प्राइमेरी शिक्षा त्यहाँ पाएँ, अनि फर्केर यहाँ जेपी स्कुलमा पढ्नु भएर त्यहाँ 1952 सालमा त्यो स्कुलमा पढेर मैले एसएलसी पास गरेँ। त्यति बेला एसएलजीसम्म अध्ययन गर्नु भनेको ठुलो कुरा थियो। त्यति बेला उहाँलाई पारिवारिक व्यवसायमा लगाएनन्, उहाँलाई थप अध्ययन गर्न त्रिचण्ड कलेज पठाइयो। अमृतमान सिंह बनियाले त्रिचण्ड कलेजबाट आइएससी र बिएससी पास गर्नुभयो। उहाँको पढाइ राम्रो थियो, त्यसैले नतिजा पनि राम्रै भयो। उहाँले उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति पाउनुभएको थियो। उहाँ कोलम्बो प्लान अन्तर्गत भारतमा एमएससी अध्ययन गर्न पुनामा जानुभयो। उहाँले विक्रमसम्म 2016 सालमा एमएससी अध्ययन सम्पन्न गरी काठमाडौँ फर्किनु भएको थियो। अनि त्यसपछि मलाई मौका मिल्दै गयो त्रिचन्द्रमा आइएससी पढ्ने, अनि त्रिचन्द्रमा बिएससी पढ्ने। पढाएर जाँदा के भयो भने फेरि कोलम प्लानको चाहिँ रहर थियो त्यो बेला। त्यो हामी जाँदा जनतासँग त्यो बेला पैसा छैन है, त्यो गभर्मेन्टले जाँदा गभर्मेन्टलाई त्यो सहयोग आउने बाट हामी विद्यार्थीहरूलाई सेलेक्ट गरेर, राम्रो राम्रो केटाहरूलाई सेलेक्ट गरेर बाहिर इन्डियातिर पठाउने, इन्डियाभन्दा टाढो पठाउँदैन, इन्डियाभित्रै। मैले चाहिँ पुनामा गएर पढ्नु मौका पाएँ, अनि एमएससी बोर्डिङ गरेर आएँ। उहाँको पारिवारिक बनिया पसलमा त्यतिकै छलफल थियो। पिता ज्ञानमान सिंह बनिया उत्तिकै चर्चित हुनुहुन्थ्यो। उहाँको पढाइको विषय वनस्पति, बिरुवा, रुखपात, जीव विज्ञान थियो, जुन विषय उहाँको पारिवारिक व्यवसायसँग केही मेल पनि खाने गर्छ। तर पनि उहाँ पुर्ख्यौली व्यवसायमा आकर्षित हुनु भएन। उहाँ काठमाडौँ फर्केको केही समयमै त्रिचण्ड कलेजमा आइएससी तथा बिएससी तहका विद्यार्थीहरूलाई अध्यापन गर्ने जागिर पाउनुभयो। यसरी उहाँको प्राध्यापकको जीवन सुरु भएको थियो। विद्यार्थीहरू पनि उहाँले पढाउने तरिका, बुझाउने तरिका मन पराउने र सजिलै बुझ्ने गरेको उहाँ स्मरण गर्नुहुन्छ। अनि फर्केपछि मेरो के भयो भने त्यो पसलमा बस्ने चासै भएन। के अरे 2 वर्ष त्यहाँ बाहिर गएपछि मेरो इन्ट्रेस्ट त बोटनीतिर लाग्यो। फेरि त्यहाँ जब पनि त्यहाँ तुरुन्तै पाएँ मैले त्रिचन्द्र कलेजमा। त्रिचन्द्र कलेजमा पनि आइएससी पढाउने, बिएससी समेत पढाउनु पर्ने थियो। म ठिकै थिएँ, कसरी गरेँ कुनै मलाई थाहा छैन, तर मैले आइएससी बिएससी दुवै पढाउनुमा मैले सफलता पाएँ जस्तो लागेको थियो। अब जहाँ शिक्षकहरूको जज गर्ने जहाँ विद्यार्थीहरू हुन्, विद्यार्थीहरूले कसैले मलाई चाहिँ यो अप्ठ्यारो भयो तपाईँले पढाउनु भएको, त्यो अप्ठ्यारो भयो भनेर भन्नुआएको छ। त्यसपछि उहाँको पाइला त्यति बेलाको प्राइभेट कलेज पब्लिक साइन्स कलेजतिर मोडियो। अमृत प्रसाद प्रधानद्वारा स्थापित यो कलेज छोटो समयमै राम्रा राम्रा विद्यार्थीहरू उत्पादन गर्ने कलेजको रूपमा परिचय दिन सफल भइसकेको थियो। त्यस कलेजमा उहाँले वनस्पति शास्त्र विषयमा पढाउन थाल्नुभयो। यो विक्रमसम्म 2018 सालतिरको कुरा हो। संस्थापक क्याम्पस प्रमुख
अमृत प्रसाद प्रधानको हवाई दुर्घटनामा मृत्यु भएपछि यस क्याम्पसको नाम उहाँकै नाममा अमृत साइन्स क्याम्पस राखियो। अमृतमान सिंह बनियाले यस कलेजमा निरन्तर रूपमा पढाउँदै उहाँ वनस्पति विभागको प्रमुख हुनुभयो भने विक्रमसम्म 2045 सालमा उहाँ अमृत क्याम्पसको क्याम्पस प्रमुख बन्नुभयो। अमृत क्याम्पस भने के भने त्यो बेला भर्खर सुरु हुँदाखेरि 2013 सालमा सुरु भएको भर्खर सुरु हुँदाखेरि त्यसलाई पब्लिक साइन्स कलेज भन्थ्यो। पब्लिक साइन्स कलेजमा मैले 2018 सालमा इन्टर गरेँ अनि त्यहाँ पढेर राम्रो राम्रो विद्यार्थीहरू पनि आउँथ्यो। अब क्लासमा जाँदाखेरि के लाग्थ्यो भने त्यो बेला जहाँ राम्रो राम्रो स्टुडेन्टहरू इन्टर हुने हुनाले तिनीहरूले पढाएको राम्रो नै बुझ्छ, बुझेअनुसार जाँचमा राम्रो लेख्न सक्छ, त्यस कारण उनीहरूले गरेर कलेजको नामै इयर बाई इयर राम्रो हुने गयो। न्यू एडुकेसन प्लान भनेर आयो है, सेमिस्टर सिस्टम सेमिस्टर सिस्टममा कलेज गयो। कलेजहरू सब हाम्रो प्राइभेट कलेज पनि युनिभर्सिटीले लियो। त्यो बेला युनिभर्सिटीले लिएपछि हामी पनि युनिभर्सिटी टिचर भयौँ अनि जाँदा त्यो त्यहाँ त चेन्ज हुँदा हुँदै जाँदा के छ भने 2046 सालमा मलाई क्याम्पस चिफ बन्ने मौका दियो है। म 2046-47 सालको चाहिँ पिरियडमा क्याम्पस चिफ थिएँ। 2045-46 साल जनआन्दोलन भएको समय नेपालमा राजनीति सङ्क्रमण कालको अवस्था, त्यति बेला नै उहाँ क्याम्पस प्रमुख हुनुभएको थियो। क्याम्पस प्रमुख बनेकै वर्ष उहाँ बिरामी हुनुभयो, गल ब्लाडरको अपरेसन गर्नु पर्यो। लामो समय रोग निको नभएपछि उहाँले क्याम्पस चिफ पदबाट राजीनामा दिनुभएको थियो। मेरो इन्ट्रेस्ट पढाउने हो कि के बेला 2046-47 भनेको हाम्रो नेपालमा जनआन्दोलनको पिरियड त्यो बेला मैले जहाँ अर्को जहाँ के कस्तो जहाँ भोग्नु पर्यो भने एउटा रोगले सतायो, मलाई सताइराखेकै भयो त्यो क्याम्पस चिफ भएर टेन्सन भएर सतायो। त्यो जहाँ गाल ब्लाडरको अपरेसन गराउनु पर्ने त्यो जहाँ चाँडै नै गर्नु पऱ्यो भने क्याम्पस चिफ छँदा छँदै पनि म अपरेसन गर्नुतिर गएँ कि त्यो पाटन कलेज पाटन हस्पिटलमा त्यो अपरेसन गऱ्यो। कसले भने त्यहीँ कलेजबाट पास भएर गएको जगदीशलाल वैद्यले अपरेसन गऱ्यो, राम्रै भयो है। अब त्यो हुना पनि त्यहाँ के भयो भने मलाई त्यहाँ त्यो टेन्सनले हो कि यो चाँडै निको भएर जानुपर्ने कुरा निको भएन अनि मैले जाँदा के भयो क्याम्पस चाहिँ छोड्नु पऱ्यो भनेर जाँदा लागेपछि मैले निवेदन गर्नु गएँ है। म जाँदा इन्टर एज अ क्याम्पस चिफ इन्टर हुँदाखेरि कसको पालामा भने महेश कुमार उपाध्याय अनि शङ्कर पाठक अनि तेस्रो जाँदा वासुदेव अनि म यार महिना मात्रै जाँदा क्याम्पस चिफ हुँदाखेरि तिनवटा जहाँ क्याम्पस चिफ फेऱ्यो भनेपछि पोलिटिकल सिस्टमको जहाँ उठुल पुठुलले गराएर क्याम्पसमा पनि त्यो इफेक्ट हुन आयो, क्याम्पस भनौँ अथवा युनिभर्सिटीमा भनौँ। त्यहाँ मैले होइन सर मेरो त जहाँ अपरेसन गरेको यो अपरेसन त चाँडै जहाँ ठिक भएर जानुपर्ने हो, ठिक भएन म जाँदा राय नदिन्छु भने पत्र दिँदाखेरि उहाँले त मलाई सजिलो हुने खुरुक्कै त्यहाँ राजीनामा एक्सेप्ट गर्नुभयो। उहाँ क्याम्पसमा पढाउने मात्र होइन अनुसन्धान कार्य पनि गर्नुहुन्थ्यो। विभिन्न आयोजनाबाट गरिने वनस्पति शास्त्रका विषयमा गरिने अनुसन्धानमा उहाँ लाग्नु भएको थियो। यसमध्ये उहाँ चन्द्रगिरी डाँडामा अध्ययन अनुसन्धान गरी बोट बिरुवा गर्ने र उनीहरूको प्रजाति पहिचान गरी त्यसबारे अनुसन्धान पत्र आयोजनालाई बुझाएको स्मरण गर्नुहुन्छ। रिसर्चमा पनि मेरो इन्ट्रेस्ट छ है। अब त्यो बेला जाँदा
college ke university pani paisa dinu sakdain dherai dherai hai ani da bahar bata pani da research lai da fund aundain thiyo tai pani college teacher har ko lai kei na kei da research garaunu parne san san project ro dinthyo ani maile da apply garera mero sathi ek nun thiyo Shyamratna Sakya waan bitnu bho waan sang milera Chandragiri Hill अहिले जुन चाहिँ त्यो अहिले इम्पोर्टेन्ट प्लेस भएर आयो नि चन्द्रगिरी हिल पालेश्वर त्यहाँ त्यहाँको चाहिँ त्यो एरियाको सबैजना प्लान्टहरूको बोट बिरुवा सानोदेखि रुखसम्मको चाहिँ गणन गर्ने त्यसलाई चाहिँ चिनिने आइडेन्टिफाई गर्ने र त्यो प्लान्टहरूको डिस्ट्रिब्युसन कस्तो किसिमको थियो भनेर चाहिँ पत्ता लगाउने भनेर गरेँ हामीले एउटा राम्रो रिपोर्ट तयार भयो रिपोर्ट अनुसार चाहिँ हामीलाई पनि केही न केही रेम्युनेसन दियो त्यो रेम्युनेसन दिएको पनि चाहिँ त्यहाँको कर्मचारीले के भनेको थियो भने यतिको रेम्युनेसन त यो रेटको रेम्युनेसन त अरू सरहरूले जुन सबमिट गरेको चाहिँ रिसर्च वर्कमा पाएकै थिएन भनेर भन्यो त्यस कारण म यस्तै चाहिँ शान्तिको कुरामा चाहिँ म सक्सेस जस्तो लागेँ त्यतिको चाहिँ मेरो लाइफमा मैले चाहिँ त्यो हुनुपर्ने जति गर्नुपर्ने जति गर्न सकेको जस्तो लागेको थिएन बुद्ध धर्म र अमृतमान सिंह बनियाको कुरा गर्नुपर्दा उहाँ जन्मजात नै एक बौद्ध धर्मका अनुयायी हुनुहुन्थ्यो परम्परागत बज्रयान बुद्ध धर्म अनुसार सबै संस्कारहरू हुने गर्दथ्यो घरका हरेक कार्यहरू त्यस बेला उहाँले बज्रयान गुरुजूहरूबाट नै प्रारम्भिक चरणको दीक्षा पनि लिनुभएको थियो तर बनियाको छोरालाई त्यसभन्दा माथिल्लो स्तरको शिक्षा आवश्यकता नभएको भन्दै गुरुजूहरूले माथिल्लो स्तरको दीक्षा नदिएको उहाँ स्मरण गर्नुहुन्छ यो थापालुई हुने यो हाम्रो कास्टले लिनु पाउनुहुन्न साक्य र बज्राचार्यले मात्रै त्यही भएर हेर्नु त पाउँछौँ होइन तर मैले यो एउटा दीक्षा लिएछु दीक्षा एउटा पहिलो चरणको दीक्षा लिएछु त्योभन्दा गाडगाड माथिल्लो त लिएको छैन मैले अनि गुरुहरूले नै भनाइदिए उहाँलाई चाहिँदैन यो हामी जहाँ बज्राचार्यहरूले मात्रै लिने भनेर मलाई दिएन उहाँहरूले लिनुभयो पहिला स्टेप बाई स्टेप दिएन तर जहाँ बुझिँदैन गुरुहरूले बज्रयान धर्मको बारेमा राम्रोसँग बुझाउन पनि नचाहेकोमा उहाँलाई दुःख लागेको थियो यसै कारण उहाँ परम्परागत बुद्ध धर्मबाट थेरवाद बुद्ध धर्मतिर आकर्षित हुनुभयो भित्र जान सकेको छैन बज्रयानमा होइन त्यस कारण मैले चाहिँ त्यो पूजा गर्ने र त्यहाँ गुरुहरूले त्यहाँ घन्टी बजाएर त्यहाँ बज्र त्यहाँ चलाउने त्यो मात्रै देखेको छु त्यसको अर्थ हामीले चाहिँ बुझेको छैन अब यो थेरवादमा के छ भने त्यो जे कुरा छ है हामीलाई चाहिँ बुझाउनुहुन्छ भन्टेहरू गुरुमाहरूले त्यस कारण त्यसमा धेरै एट्र्याक्ट भएछु म अब आफूले पनि गरेर जान सकिन्छ कि सकिन्छ भनेर कहिलेकाहीँ भएर आउँछ आमा चम्पावती बिहारमा जाने गर्नुहुन्थ्यो विक्रमसम्म 2022 सालमा धर्मकीर्ति बिहार स्थापना भएपछि सरदै धमावती गुरुमाको उहाँ नजिक हुनुभएको थियो त्यति बेला उहाँले महापरितान पनि गर्न लगाउनु भएको थियो यसरी आमा पनि भन्ते गुरुमाहरूको नजिक हुनुको कारण पनि उहाँ थेरवाद बुद्ध धर्ममा आकर्षित हुँदै जानुभयो अब हाम्रो परिवारले चाहिँ पहिले चाहिँ आमा हुँदाखेरि आमाको फोटो त्यहाँ छ आमा हुँदाखेरि 2022 सालमा बुबाको नाम बुबा त 22 सालमा बित्नुभयो अनि 2023 सालमा आमालाई चाहिँ महापरित्राण कार्यक्रम सञ्चालन गर्नुभयो इटुम्बालमा त्यो एकचोटि गर्नुभयो अनि
चेदा वर्ष पछि फेरि हामीले अर्को चाहिँ महापरित्राण सञ्चालन गर्नुभयो अब त्यति जेल अनि 2078 मा आएर मलाई के लाग्यो भने पण्डितहरुका जाने गुरुमाहरुका जाने है जाने भएर मैले पनि जाने अब मेरो घर र कम्पाउन्ड जाने कालीमाटीमा छ त्यहाँ पनि एउटा महापरिधान गरौँ र पण्डितहरुले के भन्छ भने महापरित्राण जान्छ यो चाहिँ धर्म गरेपछि त्यो परिवार पनि राम्रो भएर आउँछ अनि जान्छ आफ्नो घर जग्गा नै उर्वर भएर आउँछ त्यो भनेर चाहिँ मलाई धेरै इम्प्रेस भयो इम्प्रेस भएपछि ल बालबच्चाहरू हामी पनि चाहिँ त्यो गरौँ आमाको नाममा तिमीहरूको आमाको नाममा गरौँ भनेर गरेको चाहिँ त्यस सहयोग गर्ने चाहिँ पण्डित को हुनुहुन्थ्यो भने शोभित पण्डितले त्रिपिटकको ज्ञान स्पष्ट रूपमा भन्ते गुरुमाहरूद्वारा व्याख्या गरी बुझाइदिने भएपछि उहाँको उत्सुकता पनि मेटिँदै गएको थियो उहाँले बुद्ध शिक्षा अध्ययन अनुसरण गर्दै जानुभएको थियो विक्रम सम्बत 2057 सालमा उहाँले अवकाश पाउनुभयो त्यसपछि उहाँले बुद्ध धर्म क्षेत्रमा बढी समय दिन सक्नुभयो विक्रम सम्म 2058 सालमा उहाँ लुम्बिनीमा आयोजित अल्पकालीन श्रामणेर पर्वज्य कार्यक्रममा सहभागी हुनुभयो उहाँले एक हप्ता भिक्षुको जीवनयापन गर्नुभएको थियो र उहाँ चाहिँ एकचोटि 2057 सालनिर लुम्बिनीमा श्रामणेर पनि बन्न जानुभएको थियो एक हप्ताको लागि त्यो बेला म्यानमारबाट सितगु सायडो नेपालमा आउनुभएको थियो र त्यो श्रामणेर बन्दा श्रामणेर बन्नुभएको थियो त्यो बेला न्यान यहाँ नेपालका भिक्षुहरू ज्ञानपूर्ण भन्टेहरू पनि हुनुहुन्थ्यो धर्म भनेको पूजा गर्नु मात्र होइन श्रद्धाभाव जागरण गर्नु चित्त शुद्धिकरण गर्नुपर्ने उहाँको धारणा रहेको छ यसको निम्ति ध्यानमा बस्नुपर्ने उहाँको भनाइ छ उहाँले प्रसिद्ध विपासनाचार्य ध्यान गुरु सत्यनारायण गोइङ्काबाट विपासना ध्यान सिक्ने अवसर पनि पाउनु भएको थियो बुढा निर्कण्ठ जानुभए गुरु सत्यनारायण गोइङ्काले नेपाल भित्राउनु भएको विधि अनुसार उहाँ पटक पटक विपासना ध्यानमा बस्नुभयो अब ध्यानमा त म लागिसकेको है के पहिले चाहिँ मैले ध्यान कसको अन्तरमा गरेँ भने सत्यनारायण गोइङ्का जुन चाहिँ बुढा नीलकण्ठ स्कुलमा बुढा नीलकण्ठ स्कुलमा एक वर्ष गरायो त्यसपछि आफ्नै चाहिँ त्यो डाँडामा चाहिँ त्यो शिविर राख्ने ठाउँ राम्रो बनायो है त्यहाँ जहाँ मैले धेरैचोटि चाहिँ ध्यान गरेँ 10 दिनको एउटा शिविर हुन्थ्यो त्यसमा 7-8 चाहिँ शिविरमा जोइन गरेँ है ध्यान भने त्यो हो जति बसे पनि नपुग्ने है माने त्यो पार गर्नलाई धेरै गाह्रो तर जहाँ यो भनिन्छ त्यो भिक्षुहरूले जहाँ जुन ध्यान गर्ने हो उहाँहरूले सजिलो उहाँहरूको जहाँ यताउति चाहिँ केही चाहिँ हुँदैन होइन ध्यानमा मात्रै लागिरहेको पुग्छ अनि हाम्रो त्यस्तो होइन रे हाम्रो चाहिँ कस्तो हुन्छ ध्यानमा बसेर पनि जहाँ घर को काम त हेर्नु पर्यो पैसा कमाउनु पर्यो है अब आफ्नो ध्यानमा बसेको हो पैसा कमाउनलाई पनि हामी इमान्दार भएर काम गर्नु पर्यो है केही न केही काम गरेर कामै गर्नु पर्यो त्यस कारण एउटा भिक्षुले भने थियो मान्छे चाहिँ माथि आउनलाई त्यो डोमेस्टिक चलाउनेहरूले चाहिँ झन् राम्रो चाहिँ यो चाहिँ ध्यान गर्न सक्छ भनेर भनिन्थ्यो इतुम्बालको पुरानो घरमा विक्रम सम्बत 2023 सालमा आमा चम्पावतीले सुरु गर्नुभएको महापरितान पाठलाई निरन्तरता दिने क्रममा उहाँले पनि केही समय अगाडि महापरितान पाठ कार्य गर्नुभयो
यस किसिमका पुण्य कार्यमा निरन्तरता दिनुपर्ने उहाँको विचार रहेको छ। उहाँले बुद्ध शिक्षाको धेरै अध्ययन गर्नुभएको छ। त्रिपिटकका विभिन्न खण्डहरू उहाँ समय मिलाएर पढ्ने गर्नुहुन्छ। आमाकै प्रेरणाले यसरी बुद्ध धर्म क्षेत्रमा अगाडि बढ्न सफल भएको पनि उहाँ लगायत उहाँका परिवारका सदस्यहरूको धारणा रहेको छ। उहाँ चम्पावतीप्रति हार्दिक साधुवाद व्यक्त गर्नुहुन्छ सपरिवार। अब यो बुद्ध धर्ममा आस्था चाहिँ हाम्रो हजुरआमा चम्पावती बनियाबाट चाहिँ सुरु भएको, उहाँकै कारणले गर्दाखेरि बुवा पनि त्यसमा लाग्नु भयो, अनि बुवाको कारण बुवाको इन्फ्लुएन्सबाट चाहिँ म भयो, मेरो दिदीबहिनीहरू भयो, मेरो श्रीमती, मेरो बाबुहरू पनि यो बुद्ध धर्मप्रति आस्था बढ्दै गइरहेको छ। नाति पाता वेर मुनि शिक्षा पदम समाद्यामि, अदिन्न दाना वेर मुनि शिक्षा पदम समाद्यामि, यमि सुमि छात्र वेर मुनि शिक्षा पदम समाद्यामि, वेर मुनि शिक्षा पदम समाद्यामि, रामेर पदम समाधियामी। मलाई यो फ्यामिलीमा हुँदाखेरि एउटा युनिक के लाग्यो भने, सबैको घरमा मैले भाइ भाइको झगडा देखेँ, सबै देखेँ। सायद यो परिवारमा बुद्ध धर्मै भएर होला, यहाँ भाइ बुहारीको भाइहरूको त्यस्तो मनमुटापहरू छैन। जबकि भाइ सानो सानो सम्पत्तिको लागि भनौँ, सानो सानो कुरामा एकअर्काको ईर्ष्या गर्ने, दाहा गर्ने जुन देखिन्छ प्रवृत्ति, सायद त्यो बुद्ध शिक्षाको कारणले गर्दा नै होला यो परिवारमा त्यस्तो छैन। अनि त्यो देखेर म एकदमै इम्प्रेस भन्छु। विभिन्न मान सम्मान र पुरस्कार पाइसक्नुभएका अमृतमान सिंह बनिया अझै पनि सन्तुष्टि हुनुहुन्न जीवनमा। अझै पनि धेरै गर्नुपर्ने कुराहरू बाँकी रहेको उहाँ बताउनुहुन्छ। 84 वर्षको उमेरमा पनि शरीर शिथिल भए पनि युवा जोस बोकेका उहाँ अझै क्रियाशील भएर बुद्ध धर्म क्षेत्रमा लागिरहनु भएको छ। उहाँका जीवनका लक्ष्यहरू पूरा हुन्, बुद्ध पथमा उहाँका हिँडाइले साकार रूप लिउन् भनी हामी मङ्गल कामना गर्दछौँ। रत्न सर्णको आजको श्रृङ्खलामा हामीले एक शिक्षाविद बौद्ध व्यक्तित्व अमृतमान सिंह बनियालाई प्रस्तुत गर्यौँ। आगामी साता पनि हामी प्रतिष्ठित व्यक्तिहरूको जीवनी जिज्ञासा जानकारी लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। भवतु सब मङ्गलम्।